हेलो एभ्रीवान, वेलकम टु माई च्यानल। आज चाहिँ म तराईमा धान खेती गर्नको निम्ति सुरुमा जोत्ने काम के कसरी गर्दछ त्यो चाहिँ देखाउन लागिरहेको छु। त्यसैले गर्दा जाउँ है त अब खेतीतिर। हेर्नुहोस्, तराईमा चाहिँ यसरी धान खेतीको लागि जोतिने गरिन्छ। बारीमा कति धेरै पखुलाहरू पनि आइरहेको छ। ट्र्याक्टरले जोतिसकेपछि पर एकजना दिदीले चाहिँ पालीहरू मिलाउनु हुँदैछ, जो चाहिँ धानको लागि गरिँदैछ। मधेसमा यानि कि तराईमा चाहिँ यसरी ट्र्याक्टरले जोत्ने गर्दछ धान खेतीको लागि। बकुला पनि आइरहेछ यहाँ जोतेपछि चाहिँ एकदमै धेरै खानेकुरा किरा फटाङ्ग्राहरू सायद निस्केको होला त्यही कारणले। म खेतकै आलीआलीमा छु तराईको। तराईमा चाहिँ यसरी बकुलाहरू कति धेरै मजाले उडिरहेको छ। सायद यो ट्र्याक्टरले खनिसकेपछि चाहिँ किरा फटाङ्ग्राहरू निकै निस्किन्छ होला, त्यही भएर चारोको खोजीमा आएको होला सायद। माथि माथि देख्न सक्नुहुन्छ धानको लागि खेतमा पानी पटाएको कि कटाएको भन्छ नि। अब यसमा भोलि पर्सि लटरम्मा धानको बालाहरू झुल्ने छन्। कति राम्रो गरी देखिरहेछ है, कति धेरै अब उड्छन् होला। यो बिच्चाको देख्नुभएको चाहिँ काउडङ फर्टिलाइजर हो, त्यो चाहिँ धान खेतीको लागि चाहिने मल।